अँ माइक चेक। कहानी हाम्रो वडा नम्बर 4 को मेरो बारेमा सुनाइरहेको छु। केही कुरा गरिदिन, आल्तु फाल्तु केही कुरा गरिदिन बेबी। कुरा सुन्ने हो भने सुन कान थुनी, कुरा मन पर्दैन गएर सुत्दा नि हुन्छ नि। टेन्सन धेरै भइसक्यो, म कसैलाई सुनाउँदैन। यहाँ सब मुझे पैसाको खेलमा खेलिरहेछ। जोसँग पैसा उसँग लागिरहेछ। कहिले आफ्नो मुझे कुरा पनि सोच, मुझे सबको गोजीमा पैसा हुँदैन। पैसा नै ठुलो कुरा हुँदैन। बानी बेहोरा राम्रो गर्नु पर्छ, बेहोरा राम्रो देखाउनु पर्छ। मैले चिनिसके साथीभाइ अरूलाई, मा कसम खानुभन्दा अगाडि, सबभन्दा अगाडि हुन्छ यहाँ कोही मा कसम। बेफुजुलमा कसैलाई केही वास्ता नि लाग्दैन। म धेरै कुरा सिकिसके, मा कसम धेरै कुरा मुझे जानिसके। मलाई केही पनि बाल लाग्दैन। खाते कति हानीहरूमा चिने वास्ता नि गरिँदैन। खाइदिन्छु यिनीहरूलाई रास्तामा खेल खेल त जति गेम खेल्छस् त्यो भन्दा पनि म गेम खेल्न सक्छु बाई। मा कसम मैले जिन्दगीमा कहिले कसैलाई दुःख दिएको छैन। म दुःख दिएको छ भने त्यहाँ भन्दा माफी माग्न अरू केही पनि वास्ता नि गरिदिन बेबी। म केही कुरा गरिदिन मिस्टर हबिबी। के फालक मुदिर म केही कुरा गरिदिन सुधिर। मा कसम जिन्दगीमा कहिले म कसैसँग लफरा नि गरिदिन। मसँग लफरा गर्नेहरूलाई छोड्दिन। व्यवस्थामा जिन्दगी बितिरहेछु। बिहान उठ्नु बित्तिकै मा कसम रोडमा आउनु बित्तिकै सब मलाईतिर मैतिर हेर्छ, तर मलाई फरक पर्दैन। 1 2 3 बजा तेरो बिन म जिन्दगीमा कहिले हार मान्ने छैन। केटाहरूलाई सोच कहिले पनि म मजाक गरिदिन। हृदयदेखि भनिरहेछु यहाँ सब मुझे आफ्नै तालमा हिँडिरहेछ। सब आफ्नो सोचिरहेछ। मैले कहिले पनि आफ्नो बारेमा सोचेको थिएन, अहिले पनि सोचिरहेको छुइनँ। म कतिलाई के भन्नु, जिन्दगीको हरेक कुरा मैले भगवत गीताको मा कसम सब सिकिसके। प्रष्ट लेखिरहेछ मा कसम त्यो कुरामा मैले मुझे खेलिसके। जिन्दगीको कहिले गोरेटोमा मरिलानु केही पनि छैन। आएको थिए नाङ्गे हिँड्न जान्छ भाइ, पैसा नै ठुलो कुरा हुँदैन।